नमस्कार साथीहरु, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आजको भिडियोमा हाम्रो आफ्नो आत्मप्रेरणा बनाउनको लागि म अल्छी छु, पढाइ र काममा मलाई मन पर्दैन भनेर सोचेकोमा म अबदेखि मेरो अवस्था बदल्न सुरु गर्छु। हाम्रो जीवनमा कहिलेकाहीँ हामीलाई लागेको हुन्छ कि हामी आफ्नो काम र पढाइमा आफ्नो मन लगाउन सक्दैनौँ, तर यसले हाम्रो आत्मप्रेरणालाई कमजोर बनाउँछ। नम्बर एक, आत्मसमर्थनको कमी। हाम्रो अल्छी र पढाइको क्षेत्रमा आत्मसमर्थन बढाउन आवश्यक छ, तर यदि हामी अल्छी गर्छौँ तर हाम्रो आत्मसमर्थनमा कमी हुन्छ। नम्बर दुई, सकारात्मक भावनाबाट बाहिर। हाम्रो आत्मप्रेरणा लागू गर्न लागेको छ तर हाम्रो आत्म सकारात्मक भावनाबाट बाहिर गएको छ भने हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। अब म तपाईँसँग एक बनाइराख्न चाहन्छु जुन मलाई निकै चित्त बुझेको छ। मेरो एक साथी थिए जुन अल्छीको बाटोमा फँसेका थिए। नम्बर तिन, सहनशीलता। अल्छीपनले हाम्रो आत्मसहनशीलतामा कमी गराउँछ, जसले गरिबी र कमजोरी बढाउँछ। हामीले सहनशीलतामा कमी गर्नु हुँदैन। यदि सहनशीलतामा कमी गरेमा लक्ष्यमा पुग्न सकिँदैनौँ। नम्बर चार, काममा आत्मराजी नगरेको। अल्छीले हामीलाई आत्मराजी नगरी हाम्रो काममा बाधा पारेको हुन्छ। तपाईँ हामीले नगरेको कामले हामीलाई अब्बल बनाउँदैन। नम्बर पाँच, आत्मप्रेरणा बिगारिएको। अल्छी राजीले गर्दा हाम्रो आत्मप्रेरणा बिगारिएको हुन्छ, जसले हाम्रो क्षमता र सान्त्वना कमजोर बनाउँछ। नम्बर छ, सकारात्मक बदलाइहरूमा तपाईँ हाम्रो योगदान कसरी हुँदैन। हामी बदलिएकोमा हाम्रो सकारात्मक योगदानले हामीलाई राम्रो बनाउँछ। तपाईँको योगदानले अरूलाई प्रेरित गर्दा हाम्रो आत्मप्रेरणा बनाउँछ र हामी आफूले गरेको काममा सफलता प्राप्त गर्दछौँ। अब हामीले जाने बुझेका छौँ कि अल्छी र आत्मसमर्पण समर्थनमा तपाईँ हाम्रो धारणा सकारात्मक रूपमा बदल्नु पर्छ भनेर। हामी यो सकारात्मक रूपमा बदलिएकोमा तपाईँ हाम्रो आत्मप्रेरणा बढी हुन्छ र हामीले आफ्नो काम र पढाइमा सफलता प्राप्त गर्न सक्छौँ। धन्यवाद तपाईँहरूलाई। तपाईँसँग फेरि भेट हुनेछ। धेरै माया र सफलता।